दृष्टि फाउन्डेसन अध्यक्ष अनि हामी चाहिँ यसमा 11 जनाको हाम्रो कार्य समिति छ। यो संस्थामा 11 जना बोर्ड मेम्बर छौँ र 5 जना हाम्रो सल्लाहकार समिति हुनुहुन्छ। यसको अफिस बसन्त टोलमा छ, 1 नम्बरमा। अनि यसले काम गर्ने भनेको दृष्टि फाउन्डेसनले असहाय, बेसहारा, मानसिक रोगी, सडकमा अलपत्र परेकाहरूलाई उद्धार प्लस उपचार र घाँसबासको व्यवस्था गर्छ। त्यही क्रममा उहाँ 21 दिनदेखि अस्पतालको इमर्जेन्सीको आकस्मिक कक्षको बाहिर सुतिराख्नु भएको थियो। अनि अस्पताल प्रशासन र जी प्रकारले खबर गरेर हामीसँग आइपुग्नु भएको थियो। आउँदाखेरि नै बिमारी अवस्थामा हुनुहुन्थ्यो र विगत 2 महिनादेखि हामीसँग बसेर अनि हिजो हामीले अस्पताल पुर्याइसकेपछि उहाँको मृत्यु भएको। अहिलेसम्म हामीले बुझेअनुसार कोही पनि उहाँको आफ्नो व्यक्तिहरू, आफ्नो आफन्तहरू सम्पर्कमा आइसक्नु भएको छैन। त्यसैले त्यही अनुसार हामीले कागजात बनाएर अहिले हामीलाई यसमा जिल्ला प्रशासन अनि जिपरका अस्पताल सबैले सघाएर अनि यो हामीले बुझेर अब आखिरी लास त व्यवहारी से हो, उहाँ सब त व्यवहारी से हो, तर अब हामीले पालिसकेपछि, हामीसँग बसिसकेपछि एक किसिमको माया मोह त्यो अनुसारले अनि व्यवहारी से किन बनाउने, नगरपालिकालाई किन दिने त, यत्रो दुःख कष्ट गरेर आमा हामीसँग बस्नुभयो, हामी हिन्दू धर्म अनुसार उहाँको दाह संस्कार गर्ने भनेर अहिले हामी सबै दाउरा ट्र्याक्टर सबै आइसकेका छ। हामीले हिन्दू परम्परा अनुसार चाहिने सबै सामग्री हामीले भेला पारेका छौँ। मलामी भाइ बहिनी, हाम्रो दृष्टि फाउन्डेसनको बोर्ड मेम्बर लगायत सल्लाहकार समिति पनि आउनु भएको छ मलामीको लागि। अनि हामी अहिले उहाँको दाह संस्कारको लागि तयारी गर्दैछौँ। उहाँलाई दाह संस्कार चाहिँ कसले गर्छ? दृष्टि फाउन्डेसनको बोर्ड मेम्बरहरूले हजुर गर्छ। दागबत्ती चाहिँ म आफै दिन्छु। अनि उहाँको नाम केही उमेर केही पनि थाहा छैन। अन्दाजी हामीले 65 वर्ष भनेका छौँ तर उहाँको केही पनि थाहा छैन अहिलेसम्म। के बिरामी हुनुहुन्छ? पुरै सुन्निनु भएको थियो। हामीले लगेरै जाँदाखेरि पुरा जिउभरि घाउहरू थियो, सुन्निनु भएको थियो, बेसरी नै सुन्निनु भएको थियो। अनि फोक्सोमा पुरै पानी भरेको, हिँड्न नसक्ने। हामीले तन्नामा बाहिरभित्र गर्थ्यौँ, लग्दाखेरि पनि हामीले तन्नामै राखेर लगेर गएको थियौँ उहाँलाई। राति हामीले 11 बजे उद्धार गरेको अनि बित्दाखेरि पनि अब त्यही अवस्थामा उहाँको मृत्यु भएको छ। बिरामी नै हामीले उद्धार गरेको उहाँलाई। आकस्मिक कक्षको बाहिर सुतिराख्नु भएको थियो उहाँ 21 दिनदेखि त्यहीँ सुतेर अनि त्यसपछि हामीलाई खबर आएपछि हामीले लगेको। अहिले चाहिँ तपाईँको यो दृष्टि फाउन्डेसनमा कतिजना व्यवहारी से व्यक्तिहरू हुनुहुन्छ? हामीसँग 16 जना हुनुहुन्छ अहिले। कस्तो कस्तो सबै बाटो बाटो उठाएको, यस्तै हो, असहाय हो, बेवारिस हो, होइन, मानसिक रोगी हो, मानसिक रूपले विचित्त महिलाहरू जो अहिलेसम्म कसैको घर ठेगाना खुलेको छैन, कोही वृद्ध हुनुहुन्छ भने कोही जवान पनि हुनुहुन्छ। घर ठेगाना खुलेको उहाँलाई पठाउनुहुन्छ तपाईँ? घर ठेगाना हजुर, परिवार पत्ता लाग्यो, यदि परिवारले एक्सेप्ट गर्यो भने हामी परिवारमा पुनर्स्थापना गर्छौँ। तर अहिलेसम्म हामीले 5 जना पठाइसक्यौँ, राम्रैसँग पुनर्स्थापना भएको छ, परिवारमा गइसक्नु भएको छ। तर अहिले अब हामीसँग भएको चाहिँ कसै के जानकारी छ? अहिले यही छ अङ्कल। Hello?
ಏನಾಗ್ಯದ.